तालिबानी इन्डिया सेलले दिल्लीमा हमला गर्ने दियो चेतावनी, तनावमा दिल्ली प्रहरी। दीपक राजगिरीको व्यङ्ग्य, मैले पनि पार्टीमा जाने निर्णय गरे, पल शाहलाई जेल चलान गर्ने कि हिरासतबाट छुटाउने बहस हुँदै। युक्रेनका दक्षिणी सहर मरिउपोलमा अझै 1 लाख मानिस फँसेका छन्। न खाना छ न पानी। सुक्खा पहिरोले इस्काभेटर पुरियो, दाङ सल्यान सडक अवरुद्ध। इलाममा अवैध रूपमा ओसार पोसार भइरहे 2000 किलो छुर्पी बरामद। चीनमा विमान दुर्घटना, सवार सबैको मृत्यु भएको आशंका। रेलवे अध्यादेश, रेल दुर्घटनामा मृत्यु भएमा परिवारलाई 7 लाखसम्म क्षतिपूर्ति। अध्यादेश जारी भएसँगै जयनगर जनकपुर रेल सञ्चालनको बाटो खोलियो। काठमाडौँ विश्वकै 6औं प्रदूषित राजधानी सहर। जीवन मरणको स्थिति आएमा परमाणु हतियार प्रयोग हुन्छ। रूस अपी पावर कम्पनीले 1,08,60,000 किता हकप्रद शेयर जारी गर्दै रूस युक्रेन युद्धको असर नेपाली भान्सामा। चुनावी अभियानलाई तीव्रता दिँदै सीके रावत, जनमत बाटो यात्रा जारी। सुदूरपश्चिम लोकसेवाले माग्यो 167 वन संरक्षक। भारतबाट हुने विद्युत आयात प्रभावित, प्राधिकरणलाई संकट। चीनलाई चुनौती दिन फिलिपिन्ससँग अमेरिकाको संयुक्त युद्ध अभ्यास। एकै दिन तोलामा 1100ले घट्यो सुनको मूल्य। दर्शकबिन नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग पल शाहको बहसबारे। बलात्कार मुद्दा लागेका पल शाह कारागार चलान हुने वा हिरासतबाट छुट्टे भन्ने बहस सुरु भएको छ। बुधबार सुरु हुने थुनछेक बहसपछि जिल्ला अदालत तनहुले शाहलाई पूर्वपक्षका लागि थुनामा राख्ने कि नराख्ने भन्ने आदेश दिनेछ। कानूनमा 3 वर्ष भन्दा बढी कैद सजाय हुन सक्ने मुद्दामा पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने व्यवस्था छ। शाहलाई 12 देखि 14 वर्षसम्म कैद सजाय माग गरिएको छ। शाह विरुद्ध कसुर प्रमाणित हुने आधार पुष्टि भएमा अदालतले पूर्वपक्षका लागि थुनामै पठाउनेछ। जिल्ला सरकारी वकिल कार्यालयले शाहले कसुर गरेको दावी गर्दै 16 पृष्ठ लामो अभियोजन पत्र दायर गरेको छ। प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा दायर गरिएको अभियोजन पत्रमा मुख्य प्रमाण भने अभियुक्त र पीडितका अडियो सामग्री र मेसेजलाई बनाइएको छ। अभियोजन पत्र साथ पीडितको यौनजन्य शारीरिक परीक्षण रिपोर्ट, पीडितले घटनासँग सम्बन्ध दिएको अडियो भिडियो रेकर्ड, पल शाहले घटनापछि पीडितसँग कुरा गरेको भनी पीडित पक्षले पेश गरेका अडियो सामग्री र कल डिटेल रेकर्ड सबूत प्रमाणका रूपमा अदालतमा पेश गरिएको हो। दर्शकबिन, अब दीपक राजगिरीको प्रसंग। कलाकार दीपक राजगिरीले निर्वाचनको मुखमा कलाकारहरू पार्टीमा प्रवेश गर्ने क्रम सुरु भएको बताएका छन्। उनले आफूलाई पनि पार्टीमा जान मन भएको, तर ती पार्टीमा प्रवेश गर्नेहरूले कहिले पो पार्टी दिने हुन् कुन्नी भन्दै व्यङ्ग्य गरेका छन्। पार्टी प्रवेशका नाममा कलाकारहरूको चमक धमक देखिएको भन्दै उनले कटाक्ष गरे। चुनाव आयो, हाम्रा कलाकार साथीहरू बिस्तारै पार्टी प्रवेश गर्दै हुनुहुन्छ, त्यसैले मैले पनि पार्टीमा जाने निर्णय गरे, तर उहाँहरूले पार्टी पो कहिले दिने हो कुन्नी उनले सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गरेका छन्। मंगलबार मात्रै अभिनेत्री करिश्मा मानन्दर विशेष तामझाम सहित नेकपा एमाले प्रवेश गरेकी थिइन्। दर्शकमा अब दिल्लीमा हमलाको धम्की, यस सम्बन्धी प्रसंग। भारतको राजधानी नयाँ दिल्लीमा हमला गर्ने धम्की प्राप्त भएपछि त्यहाँको सुरक्षा व्यवस्था कडा पारिएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार नयाँ दिल्लीमा हमलाको धम्की दिने तहरिक ए तालिबानको इन्डिया सेल हो। तहरिक ए तालिबानको इन्डिया सेलले हमला गर्ने बारे इमेलमा खबर पठाएको बताइएको छ। इमेलमा बम विस्फोट गराउने सम्मको धम्की प्राप्त भएको बताइएको छ। उक्त इमेल प्राप्त भएपछि दिल्लीमा सुरक्षा सतर्कता अलर्ट जारी गरिएको छ। मंगलबार रातिदेखि नै दिल्ली प्रहरीले सरोजनी मार्केटसम्म कैयौं बजारमा सर्च अपरेसन समेत चलाउन थालेको छ। दिल्ली प्रहरीको स्पेशल सेलका एक अधिकारीका अनुसार तहरिक ए तालिबानले इमेल मार्फत धम्की पठाएको भारतीय सञ्चार माध्यमले बताएका छन्। दर्शकबिन, अब रेलवे अध्यादेशको प्रसंग।
रेल सम्बन्धी अध्यादेश पुनः जारी भएसँगै जयनगर जनकपुरसम्म रेल सञ्चालनको बाटो खुलेको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले रेलवे अध्यादेश 2078 जारी गरेपछि रेल सेवा सञ्चालनको तयारी गरिएको हो। संसद अधिवेशन अन्त्य भएसँगै सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले मंगलबार पुनः रेलवे अध्यादेश जारी गरेपछि रेल सञ्चालन गर्ने बाटो खुलिएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताएका छन्। रेलवे अध्यादेश जारी भइसकेकाले अबको केही दिनभित्र नै रेल सेवा उद्घाटनको मिति तय हुने उनले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट उद्घाटन गर्ने तयारी भइरहेको महाप्रबन्धक झाले बताएका छन्। त्यसैगरी रेल दुर्घटनाबाट मृत्यु भएका मृतकका परिवारलाई सरकारले जनही 7 लाख रुपियाँसम्म क्षतिपूर्ति पाउने कायम गरेको छ। नेपालभित्र र नेपाल बाहिर समेत नेपाली रेल दुर्घटनाबाट मृत्यु भएका मृतकका परिवारदेखि घाइतेसम्मलाई रकम नै उल्लेख गरेर क्षतिपूर्ति र राहतको व्यवस्था मिलाइएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार जारी गरेको रेलवे अध्यादेश अनुसार दुर्घटनापछि घाइते र मृतकका परिवारजनलाई 1 लाखदेखि 7 लाखसम्मको राहत र क्षतिपूर्ति उल्लेख गरेर रेल सञ्चालन गर्ने भएको छ। रेल दुर्घटनामा कुनै व्यक्तिलाई हानि कुनै किसिमको हानि वा नोक्सानी पुग्न गएमा बोर्डले त्यस्तो व्यक्ति वा निजको मृत्यु भएमा मृतकको नजिकका हकवालालाई राहत तथा क्षतिपूर्ति दिने गरी रेलवे अध्यादेश जारी गरेको छ। दर्शकबिन सडक खण्ड बन्द सम्बन्धी प्रसंग। राप्ती राजमार्ग अन्तर्गत दाङ सल्यान सडक खण्ड बन्द भएको छ। सडक निर्माणको क्रममा सुक्खा पहिरो झरेपछि सडक बन्द भएको हो। सल्यानको कपुरकोट 3-4 खोला नजिक छाँगामा सडक निर्माण गर्दै गर्दा माथिबाट सुक्खा पहिरो झरेर बाद 2 क 80-770 नम्बरको स्काभेटर पुरिएको प्रहरीले बताएको छ। दुर्घटनामा स्काभेटरका अपरेटर हिमनाथ योगी सामान्य घाइते भएका छन्। पहिरो झरेको ठाउँमा अर्का स्काभेटर भए पनि सडकको अवरोध हटाउन समस्या भएको र दाङबाट अर्को स्काभेटर ल्याएर पहिरो हटाउने काम भइरहेको बताइएको छ। दिउँसोसम्ममा सडक सञ्चालनमा आउन सक्ने प्रहरीले बताएको हो। दर्शकबिन मरिउपोलको अवस्थाबारे जानकारी। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले मुलुकको दक्षिणी बन्दरगाह सहर मारिउपोलमा रुसले बमबारी गरिरहेको समयमा अहिले पनि करिब 1 लाख आम नागरिक फँसेको बताएको छ। आफ्नो फेसबुक पेजमा उनले भनेका छन्, अहिले पनि सहर निकै अमानवीय अवस्थामा करिब 1 लाख मानिस फँसेका छन्। त्यहाँ रुसी सेनाले पूर्ण रूपमा घेराबन्दी गरेको छ। त्यहाँ न खाना छ न पानी नै न त औषधि नै। त्यहाँ निरन्तर बमबारी भइरहेको छ। उनले मानवीय कोरिडोरको माध्यमबाट मानिसहरूलाई बाहिर निकाल्ने प्रयास पनि निरन्तर बमबारी भइरहेको कारण सम्भव हुन नसकेको बताएका छन्। उनले मंगलबार मानवीय राहत कार्यका लागि मरिउपोल पुगेका केही मानिसलाई रुसले पक्राउ गरेको बताएका छन्। पक्राउ परेमा युक्रेनी सरकारका कर्मचारी र उनीहरूका बस चालक रहेका छन्। उनीहरूलाई रुसले जेल हालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। जेलेन्स्कीको यी सबै समस्याका बीच मंगलबार मरिउपोलबाट 7000 भन्दा धेरै मानिसको उद्धार गरिएको बताएका छन्। दर्शकबिन अब छुर्पीको प्रसंग। इलाममा अवैध रूपमा ओसारपसार भइरहेको 2000 किलो 40 बोरा छुर्पी प्रहरीले बरामद गरेको छ। रोङ गाउँपालिका 4 जोरकल स्थित मेची राजमार्गबाट रु 19 लाख बराबरको छुर्पी बरामद गरिएको हो। प्रदेश 1010169219 नम्बरको बलेरो जीपबाट उक्त छुर्पी बरामद गरिएको इलाका प्रहरी कार्यालय पशुपति नगरले बताएको हो। मंगलबार प्रहरी चौकी किटेनीको टोलीले झापाबाट इलामतर्फ जाँदै गरेको उक्त जीपमा जाँच गर्ने क्रममा सो छुर्पी फेला पारेको हो। जीप चालक इलामको सूर्योदय नगरपालिका 2 का निमा तामाङलाई आवश्यक कारबाहीका लागि सुनसरीको इटहर स्थित राजस्व अनुसन्धान कार्यालयको जिम्मा लगाएको प्रहरी बताएको छ। दर्शकबिन अब विद्युतीय आपूर्तिमा समस्या सम्बन्धी प्रसंग। मूल्य आकाशीय र किन्न नसकेपछि भारतबाट नेपालमा दैनिक हुने बिजुली आयात करिब 70% घटेको छ। यसले माग अनुसार विद्युतीय आपूर्तिमा समस्या पर्ने देखिएको छ। नदीमा पानीको सतह घट्ने भएकाले चैत्र महिना भारतबाट सबैभन्दा बढी विद्युत ल्याउनु पर्दछ। विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईका अनुसार दैनिक 12000 मेगावाट बिजुली भारतबाट ल्याउनु पर्दछ। तर भारतमा बिजुली चरम रूपमा महँगिँदा आयात गर्न कठिन भएको उनको भनाइ छ। महँगो भएपछि हामीले बिजुली किन्न हालेका बिडहरू पारिरहेका छैनौं। उनले भने हामीले हालेको रेट भन्दा बढी मूल्यमा बिजुली अरूले नै किनेपछि विद्युतीय आपूर्ति आयात प्रभावित हुने अवस्था आयो। यसले गर्दा प्राधिकरणले उद्योगहरूमा दिने बिजुली कटौती गर्न थालेको छ। दर्शकबिन अब विज्ञापन खुल्यो सम्बन्धी प्रसंग।
सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले वन संरक्षक पदमा दरखास्त आह्वान गरेको छ। सुदूरपश्चिम प्रदेश उद्योग पर्यटन तथा वातावरण मन्त्रालयबाट माग भई आए अनुसार आयोगले 167 पदमा खुल्ला तथा समावेशी कोटामा दरखास्त आह्वान गरेको हो। आयोगले खुल्लातर्फ 92, महिला 25, आदिवासी र जनजाति 20, मधेसी 16, दलित 7, अपाङ्ग 4 र पिछडिएको क्षेत्रबाट 3 गरी 167 कोटा छुटाएको छ। योग्यता पुगेका नेपाली नागरिकले 29 चैत्रभित्र नियमित र दोब्बर दस्तुरमा 6 वैशाखसम्म अनलाइन मार्फत आवेदन दिन पाउनेछन्। 8 कक्षा उत्तीर्ण भई शारीरिक तन्दुरुस्ती भएका 18 वर्षदेखि 35 वर्ष उमेर समूहकोले दरखास्त दिन पाउने सूचनामा उल्लेख गरिएको छ। दर्शकबिन अब सीके राउतको प्रसंग। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले स्थानीय तह निर्वाचनका लागि अभियानमा तीव्रता दिएको छ। स्थानीय तह चुनाव केन्द्रित जनमत माटो यात्राका क्रममा राउत लुम्बिनी मधेस र प्रदेश नम्बर 1 प्रत्येक पालिकामा पुग्दैछन्। पहिलो चरणमा लुम्बिनी प्रदेशको विभिन्न स्थानीय तहमा पुगेर सर्वसाधारणसँग भेटघाट गर्दै राउत सहित जनमत पार्टीका नेताले विभिन्न स्थानबाट माटो संकलन गरेका थिए। जनमत पार्टी अहिले मधेस प्रदेश केन्द्रित जनमत माटो यात्रा गरिरहेको छ। 12 जिल्लाको विभिन्न स्थानीय तहमा माटो यात्रा पछि 6 चैत्रदेखि 70 जिल्लाको विभिन्न स्थानीय तहमा यात्रा जारी रहेको जनमत पार्टीका नेता बीपी शाहले बताएका छन्। 70 पछि रौतहट, सिराहा, सर्लाही लगायतका जिल्लामा माटो यात्रा हुने उनले बताएका छन्। नेता शाहका अनुसार किसान, आम सर्वसाधारण तथा मतदातासँग प्रत्यक्ष रूपमा भेटघाट गर्न जनमत माटो यात्रामा तीव्रता दिएको हो। दर्शकबिन अब आईपीओ को प्रसंग। अपी पावर कम्पनीले 1,60,60,000 किता हकप्रद शेयर चैत्र 25 गतेदेखि निष्कासन गर्ने भएको छ। कम्पनीले 1.03936 को अनुपातमा 100 रुपैयाँ अंकित मूल्यमा 1,08,60,00,000 रुपैयाँ बराबरको हकप्रद शेयर निष्कासन गर्न लागेको हो। कम्पनीले उक्त हकप्रद शेयर जारी गर्न चैत्र 14 गते 1 दिने बुक क्लोज गर्ने भएको छ। यस अनुसार चैत्र 13 गतेसम्म कायम शेयर धनीले उक्त हकप्रद शेयर भर्न पाउनेछन्। यस हकप्रद शेयरमा बिक्री प्रबन्धको काम मुक्तिनाथ क्यापिटल रहेको छ। यस हकप्रद शेयरमा लगानीकर्ताले वैशाख 15 गतेसम्म आवेदन दिन सक्नेछ। आवेदन धितो पत्र बोर्डबाट आशा वा अनुमति प्राप्त बैंक तथा वित्तीय संस्था र मेरो शेयर मार्फत दिन सकिने। दर्शकबिन अब मूल्य वृद्धिको प्रसंग। युक्रेनमाथि रुसको सैनिक हमलाको सीधा असर नेपालीको भान्सामा परेको छ। ती दुई देशबीच द्वन्द्वको कारण देखाउँदै नेपालमा सबै जसो खाद्य वस्तुको मूल्य छोइ नसक्नु भएको छ। त्यो मात्र होइन, युद्ध सुरु हुनु अघि नै अन्तर्राष्ट्रिय बजारमा बढ्न थालेको डलर र पेट्रोलियम पदार्थको मूल्यलाई रुस र युक्रेनको सैन्य भिडन्तले अरू बढाएको छ। त्यसै आधारमा नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य बढ्दा त्यसको असर समग्र क्षेत्रमा परेको छ। रुस युक्रेन युद्धले पेट्रोलियम पदार्थ मात्र नभई खाने तेलमा समेत प्रत्यक्ष असर पारेको हो। खाने तेल र कच्चा पदार्थ रुस र युक्रेनबाट आउनेमा त्यो बन्द भएको छ। तर त्यो मात्र नभई दाल, चामल, चिनी, तरकारी, फलफूल लगायत सबै जसो वस्तुको मूल्य दिनदिनै उकालो लागिरहेको छ। स्थानीय तह निर्वाचनका कारण मूल्य वृद्धिको असर अब देखिने व्यापारीको भनाइ छ। दर्शकबिन अब प्रदूषित राजधानी यस सम्बन्धी प्रसंग। विश्वका प्रमुख 10 प्रदूषित शहरभित्र नेपाल परेको छ। राजधानी शहरमा भने काठमाडौँ 6औं स्थानमा परेको छ। वायुको गुणस्तरबारे अनुगमन गर्ने स्विस कम्पनी AQAirले मंगलबार सार्वजनिक गरेको 2021 वर्ल्ड एयर क्वालिटी रिपोर्ट अनुसार नेपाल 10औं प्रदूषित मुलुकमा परेको हो। बंगलादेश विश्वकै सबभन्दा प्रदूषित देश भएको छ। प्रदूषित देशको सूचीमा चाड र पाकिस्तान क्रमशः दोस्रो र तेस्रो स्थानमा रहेका छन्। त्यस्तै चौथोमा ताजिकिस्तान र पाँचौंमा भारत रहेको छ। भारतको समग्र प्रदूषण तह खराब देखिन्छ। नयाँ दिल्ली विश्वकै सबभन्दा प्रदूषित शहर बनेको छ। यो सँगै दिल्ली लगातार चौथो पटक विश्वकै सर्वाधिक प्रदूषित शहर बनेको हो। विश्वका 100 प्रदूषित शहर मध्ये 63 वटा भारतमा रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शकबिन अब युद्ध अभ्यास यस सम्बन्धी प्रसंग। फिलिपिन्स र अमेरिकाले अर्को 7 संयुक्त सैन्य अभ्यास गर्ने भएका छन्। अमेरिकी अधिकारीहरूले दिएको जानकारी अनुसार द्वीप समूह राष्ट्रमा अमेरिकाले अहिलेसम्मको सबभन्दा ठूलो संयुक्त सैन्य अभ्यास सुरु गर्न लागेको हो। बढ्दो चिनिया प्रभाव सामु आफ्नो बलियो रक्षा सम्बन्ध देखाउने अभिप्रायले सो अभ्यास गर्न लागि विश्लेषण गरिएको छ। लगभग 9,000 फिलिपिनो र अमेरिकी सैनिकले
लुजोनको मुख्य टापुमा 12 दिनसम्म यो युद्धाभ्यासमा भाग लिनेछन्। मार्च 28मा सुरु हुने उक्त अभ्यासमा सामुद्रिक सुरक्षा, लाइभ फायर तालिम, आतंकवाद प्रतिरोध, मानवीय सहायता र विपद राहत लगायत अन्य विषय समेटिने अमेरिकी दूतावासले विज्ञप्ति मार्फत जानकारी दिएको छ। दर्शकबिन अब सुन चाँदीको प्रसङ्ग। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1100 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबारको तुलनामा आज 1100 रुपियाँले घटेको सुनचाँदी महासंघले जानकारी दिएको हो। मंगलबार छापावाला सुनको मूल्य प्रति तोला 800 रुपियाँले बढेर 1,03,000 रुपियाँ पुगेको थियो। त्यस्तै तेजाबी सुनको मूल्य 79,800 रुपियाँमा कारोबार भएको थियो। आज छापावाला सुनको मूल्य 1100ले घटेसँगै तोलामा 79,200 रुपियाँ आइपुगेको छ। यस्तै तेजाबी सुनको आजको मूल्य 98,700 रुपियाँ छ। चाँदीको मूल्य प्रति तोलामा 25 रुपियाँले घटेर प्रति तोला 1,370 रुपियाँ कायम भएको छ। हिजो चाँदीको कारोबार मूल्य तोलामा 1,395 रुपियाँ थियो। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई शेयर गर्न नबिर्सिनु होला। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौं।